अरजनी घाँसतिर मलमी धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खाएर घाँसी अर्को तर बुद्धि कस्तो म भानी धनी भइकन आज यस्तो मेरा इनाम लप्त सत्त पाटी केही छ जे धन र चिजहरू छन् घरभित्र नै छन् त्यस घाँसीले आज कसरी दिएछ राख्यो धिक्कार होस् मकन बाँच्न नराखी कृति धिक्कार होस् मकन बाँच्न नराखी कृति।